जेठ चौध गते राति बाह्र बजे अर्थ मन्त्रालयमा बिचौलिया प्रवेश गराइएको विषयमा सदन र संसदमा विरोध भएपछि आजै संसदीय छानबिन समिति गठन गरियो तर अर्थमन्त्रीले राजीनामा दिएपछि बिचौलिया अर्थ मन्त्रालयमा पठाउने अर्थमन्त्री मात्र हो कि अझ कोही छन् यो विषय छानबिन समितिको घेराभित्र पर्छ कि पर्दैन विदेशी राष्ट्रको भूमि भन्नुभन्दा विदेशी भूमि नै भन्नु पर्याप्त हो विदेशी भूमिमा नेपालीलाई नेपाली रेल र नेपाली भूमि विदेशी रेल विदेशी नेपाली भूमिमा विदेशी रेल सञ्चालन सम्बन्धी कार्यविधि सरकारले मात्र बनाएर पुग्दैन संसदबाट पारित हुनु जरुरी छ यो देशको भूमि अथवा सार्वभौमिकतासँग सम्बन्धित छ सभामुख महोदय यो रेलवे विधेयकमा बोर्ड समितिको जुन बन्दोबस्त छ यो आवश्यक छैन मन्त्रीकै नेतृत्वमा मन्त्रालयमा विभाग र कार्यालयका अधिकारीहरूलाई जिम्मेवारी दिएर सञ्चालन गर्न सकिन्छ धेरैको जिम्मेवारी कसैको नहुने हुनाले नयाँ संयन्त्र बोर्डको आवश्यकता छैन बोर्ड सदस्यहरूलाई भत्ता गाडी पेट्रोलियम पदार्थ अन्य खर्च यो बोझै हुन्छ यो सेतो हात्ती जस्तै हुनेछ आपूर्ति मन्त्रालयको निर्देशनमा नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको हो तर आपूर्ति मन्त्रालय पन्ची नेपाल आयल निगमलाई दोष लगाए जस्तै रेलवे बोर्डलाई पन्साएर भौतिक पूर्वाधार मन्त्रालय पन्चिने सम्भावना हुन्छ रेलवे बोर्डले रेलवे सेवाको विकास तथा विस्तार गर्न आवश्यक बजेट नेपाल सरकारले नै ने उपलब्ध गराउने हो केही वर्षपछि बोर्डले रेलवे सञ्चालन गर्न सकेन भने अरू व्यक्ति वा कम्पनीलाई बिक्री गर्नु पर्यो भन्नलाई अहिलेदेखि बोर्ड गठनको व्यवस्था विधेयकमा राखिएको देखियो जस्ताको जस्तो स्वास्थ्य बिमालाई बोर्ड अन्तर्गत सुरु गरियो आगामी वर्षको बजेटमा निजी कम्पनीलाई दिने बाटो पनि खोलियो केयुकेएल विद्युतसँग सम्बन्धित सबै यस्तै बोर्ड र समिति भइरहेको छ र सरकारहरूले जनतालाई धोका दिने काम भइरहेको छ यसकारण बोर्ड गठन सम्बन्धी व्यवस्था हटाएर मन्त्रालयले सम्पूर्ण व्यवस्थापन गर्ने यो विधेयकमा बन्दोबस्त हुनु आवश्यक छ विदेशी राष्ट्रको भूमि भन्नुभन्दा विदेशी भूमि नै भन्नु पर्याप्त हो विदेशी भूमिमा नेपालीलाई नेपाली रेल र रे नेपाली भूमि विदेशी रेल विदेशी नेपाली भूमिमा विदेशी रेल सञ्चालन सम्बन्धी कार्यविधि सरकारले मात्र बनाएर पुग्दैन संसदबाट पारित हुनु जरुरी छ यो देशको भूमि अथवा सार्वभौमिकतासँग सम्बन्धित छ लुम्बिनीमा ध्यान गर्न आएका विदेशका प्रधानमन्त्रीलाई अरुणचार जलविद्युत सरकारले नै दिएको घटना ताजै छ त्यसकारण विदेशी भूमि विदेशी रेल नेपाली भूमिमा चलाउनलाई संसदबाट स्वीकृति लिनुपर्ने हुन्छ विदेशमा चा। रेल चालक अनुमति पत्र लिएका नेपालीलाई लिखित र प्रयोगत्मक परीक्षा लिएर मात्र नेपाली रेल चलाउने अनुमति दिने प्रावधान आवश्यक छ मन्त्रालय आफैले बेला मौकामा रेल चालक र सहचालक प्रशिक्षण चलाइ आवश्यक जनशक्ति तयार गर्नु जरुरी छ नेपाल ट्रलीबस सेवा साझा बस सेवा गोर्खाकाली रबर उद्योग इतातयल कारखाना कृषि औजार कारखाना लगायत सार्वजनिक संस्थानहरू दुबाए जस्तै रेलवे सेवा डुबाउनेलाई राजकाजको मुद्दा चलाउने व्यवस्था विधेयकमा आवश्यक छ विदेशी वा स्वदेशी लगानीकर्तासँग नेपाल सरकारले रेलवे निर्माण र विस्तार गर्ने प्रावधान तत्काललाई लगानीकर्ताहरूलाई लिएर से रेलवे सेवा विस्तार गर्ने तत्काललाई उचित हुँदैन यो पनि सरकारले सुरु गरेको स्वास्थ्य बिमाको व्यक्ति वा कम्पनीलाई दिने आगामी बजेटको तयारी जस्तै देखियो यो जनतालाई धोकाउनेछ सभामुख मौर्य अब उनासी असीको बजेट निर्माणको क्रममा जेठ चौध गते राति बाह्र बजे अर्थ मन्त्रालयमा बिचौलिया प्रवेश गराइएको विषयमा सदन र संसदमा विरोध भएपछि आजै संसदीय छानबिन समिति गठन गरियो तर अर्थमन्त्रीले राजीनामा दिएपछि बिचौलिया अर्थ मन्त्रालयमा पठाउने अर्थमन्त्री मात्र हो कि अझ कोही छन् यो विषय छानबिन समितिको घेराभित्र पर्छ कि पर्दैन अहिले गठन भएको यसलाई चाहिँ छानबिन समितिको घेरामा ल्याउनु पर्छ सभामुख मौडे धन्यवाद